म तपाईहरुको बीचमा स्क्रिनलाई शेयर गर्दैछु है त। त्यसपछि हामी हेर्नेछौँ। आज हामीले हेर्ने कुरा चाहिँ परमेश्वरका नामहरू हामी बाइबलमा देख्दछौँ हैन। बाइबल पढ्दाखेरि विशेष गरी हामीलाई थाहा छ परमेश्वरलाई चिनाउनको निम्ति, परमेश्वरलाई बुझाउनको निम्ति केही नामहरू, केही उपाधिहरू उहाँलाई दिएको छ। त्यो विषयमा आज हामी हेर्नेछौँ। यो खण्डमा हामी परमेश्वरका नामहरू वा उपाधिहरू जो बाइबलमा परमेश्वरलाई चिनाउनको निम्ति चलाइएको छ त्यसबारे अध्ययन गर्नेछौँ। विशेष गरी अब यसमा चाहिँ दुईवटा शब्दहरू भाषाहरू आउँछ। एउटा चाहिँ ग्रीक र अर्को हिब्रू भाषामा परमेश्वरको बारेमा विभिन्न किसिमका शब्दहरू पाइन्छन्। अब कतिचोटि प्रार्थना गर्दाखेरि हामी सुन्ने गर्छौँ यहोवा नाम सुन्ने गर्छौँ, एलोहिम सुन्ने गर्छौँ हैन। अनि कति चाहिँ यता फेरि अरू विभिन्न परमेश्वरसँग जोडिएका नामहरू, क्रियाहरू हामी सुन्ने गर्छौँ। त्यसको कतिचोटि हामीलाई अन्योलता हुन्छ, त्यो भनेको के हो, त्यसको शब्दको अर्थ के हो भन्ने कुरा हामीलाई लाग्दछ। सो आजको क्लासमा हामी आज या अब समयले दिएन भने अर्को हप्तासम्म हामी दुईवटा क्लासमा चाहिँ परमेश्वर सम्बन्धी नामहरूलाई हामी विचार गर्नेछौँ। अनि यसमा चाहिँ दुईवटा शब्दहरूलाई हामी हेर्नेछौँ। एउटा चाहिँ हिब्रूमा परमेश्वरको निम्ति चलाइएका ती नामहरू के छन् र ग्रीक भाषामा के छन् भन्ने कुरा हामी हेर्नेछौँ। किनभने अब हामीसँग भएको बाइबल अहिले जुन नेपाली भाषामा हामी पढ्दैछौँ वास्तवमा यो ओरिजिनल होइन। ओरिजिनल चाहिँ अब हिब्रू र ग्रीक भाषामा लेखिएको थियो। पुरानो नियम अब हामीलाई थाहा छ त्यो बेलामा यहुदीहरूको भाषा, अहिले पनि यहुदीहरूले बोल्ने भाषा चाहिँ हिब्रू भाषा हो। अनि हिब्रू भाषामा चाहिँ अब विशेष गरी पुरानो नियम चाहिँ हिब्रू भाषामै लेखिएको थियो अधिकांश। केही पुस्तकहरू जस्तै उदाहरणको लागि दानियलको पुस्तक, अनि त्यसपछि एस्टरको पुस्तक, यिनीहरू चाहिँ अरामिक भाषामा पनि लेखिएको थियो, तर मेनली चाहिँ हिब्रूमा थियो। भने नयाँ नियममा चाहिँ ग्रीक भाषाहरू चलाइएको छ। ग्रीक भाषा त्यो समयमा एकदम सर्वाधिक भाषा थियो। अहिलेको अङ्ग्रेजी भाषा जस्तै ग्रीक भाषा भएको कारणले यसो आफैले पनि कति ठाउँमा ग्रीक बोल्नु भएको हामी पाउँदछौँ। नयाँ नियम सुसमाचारका पुस्तकहरू पढ्दाखेरि चेलाहरूले ग्रीक भाषालाई अगाडि बढाएको हामी देख्छौँ। सो परमेश्वरलाई या प्रभुलाई चलाइएका, चिनाउनको निम्ति चलाइएका विशेष नाम र उपाधिहरू चाहिँ यी दुई भाषामा हामी देख्नेछौँ। त्यसलाई हामी अगाडि बढाउनेछौँ। अब विशेष गरी परमेश्वरका नामहरू तीनवटा रूपमा पाइन्छन्, तीनवटा क्षेत्रमा यसलाई विभाजन गरिएको छ। यो एकदम महत्त्वपूर्ण छ है। मैले भनिरहेको छु एउटा बाइबल स्टडी भएको कारणले अलिकति हामी गहिरो कुराहरू, अलिकति बिब्लिकल थियोलोजीका कुराहरू हामी हेर्दैछौँ। अनि त्यसकारण यसलाई अलिकति तपाईँहरूले फराकिलो माइन्डले विचार पनि गर्नुपर्छ, सो सिक्न कोसिस गर्नुपर्दछ। परमेश्वरको नामहरू चाहिँ तीन रूपमा हामी पाउन सक्छौँ बाइबलमा। त्यसमध्ये पहिलो चाहिँ एल भन्दछ। एल शब्द चाहिँ एउटा हिब्रू शब्द हो जसको अर्थ नै परमेश्वर भन्ने हुन्छ। ओके, पुरानो नियममा जहाँ पनि परमेश्वर भनेर आएको छ त्यो ठाउँमा हामीले परमेश्वर भन्ने ठाउँमा लेख्दाखेरि लेखकले चाहिँ एल भनेर सम्बोधन गरेको हामी पाउँदछौँ। पहिलो चाहिँ एल विभाजन, तपाईँले त्यसरी लेख्नुहोस्। यो माथिको यसलाई याद गर्नुहोस्। तीनवटा रूप छन् जसमध्ये पहिलो रूप चाहिँ एल हो। एल भनेर सम्बोधन गरिएको छ। अब एल भन्दाखेरि पनि अब एल भित्र आउने केही नामहरू छ। जस्तै पहिलो चाहिँ एलोहिम भनिन्छ। एलोहिम गएको समयमा सायद मैले अलिकति यसको व्याख्या गरिसकेको छु एउटा कुनै क्लासमा। यो एलोहिम शब्द चाहिँ बहुवचन हो जसले त्रिएक परमेश्वरलाई देखाएको पाइन्छ। जस्तै उत्पत्ति 1:1 सबैलाई कण्ठ छ, आदिमा परमेश्वर भन्ने शब्द। अब फेरि त्यो परमेश्वर मुनि तपाईँले अन्डरलाइन गर्नुहोस्, त्यही हो एल भनेको, एलोहिम। त्यहाँ एलोहिम भनिएको छ जसको अर्थ चाहिँ अब हामीले अहिले पढ्दा चाहिँ एक वचन जस्तो लाग्छ, परमेश्वर भनेपछि पितालाई त्यहाँ देखाए जस्तो लाग्छ। तर यो चाहिँ एलोहिम भनेको चाहिँ सिङ्गुलर होइन, यो चाहिँ प्लुरल फर्ममा आएको छ, जसले चाहिँ परमेश्वर भन्ने बित्तिकै त्यहाँ पिता, पुत्र र पवित्र आत्मा तिनै परमेश्वरको व्यक्तित्व त्यहाँ समावेश भएको हामी त्यसरी पाउन सक्दछौँ। उत्पत्ति 1:1 पहिलो पटक यो शब्द चलाइयो र पुरानो नियमभरि उत्पत्तिदेखि मलाकीसम्म 2500 पटक भन्दा बढी यो एलोहिम भन्ने शब्द परमेश्वरको लागि चलाइएको पाइन्छ।
ओके, अहिले तपाईँ लेख्दै हुनुहुन्छ, लेख्न सक्नुहुन्छ, नभए पछि यो रेकर्डमा पनि हुनेछ, तपाईँले त्यो बेला पनि यसलाई राम्रोसँग नोट बनाउन सक्नुहुन्छ। तर नोट बनाउनु भयो भने धेरै फाइदा हुन्छ तपाईँहरूको लागि, किनभने यो एकदमै एउटा एउटा थियोलोजिकल टपिकहरू भएको कारणले यसलाई नोट बनाउनु सिस्टमेटिकल्ली। पहिलो पटक चाहिँ उत्पत्ति 1:1 यो शब्द चलाइयो एलोहिम भनेर, जसले परमेश्वरलाई सम्बोधन गरिन्छ। अनि पुरानो नियमभरि चाहिँ यो लगभग 2500 पटक भन्दा बढी यो शब्द चलाएको हामी पाउँदछौँ। धेरै पटक पिता परमेश्वरलाई यो नाम चलाए तापनि त्रिएक परमेश्वरलाई यसले सम्बोधन गरेको हुन्छ। अब डाइरेक्टली हामीले हेर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जहाँ जहाँ पुरानो नियममा परमेश्वर भनेर चलाइएको छ त्यहाँ पिता परमेश्वरको भूमिका हामी देख्ने गर्छौँ हैन। पिता परमेश्वरलाई त्यहाँनिर दर्शाइएको पाउँछ। तर याद गर्नुहोस्, यो एलोहिम भन्ने शब्द जहाँ जहाँ परमेश्वरको ठाउँमा आएको छ त्यसले चाहिँ केवल पितालाई मात्र सम्बोधन गरेको रहेन रहेछ। यसले चाहिँ त्रिएक परमेश्वरलाई नै प्रस्तुत गरेको हामी बुझ्न सक्छौँ, किनभने यो बहुवचन हो। बहुवचन भनेपछि एकजनालाई मात्र हुँदैन, त्यहाँ चाहिँ दुई वा दुईभन्दा बढीलाई बहुवचन भन्ने गरिन्छ। सो पिता, पुत्र र पवित्र आत्मालाई नै कतिचोटि एलोहिम भनेर त्यहाँ बताउँदाखेरि या परमेश्वर भनेर बताउँदाखेरि उहाँ तिनै परमेश्वर त्यो ठाउँमा प्रकट हुनुभएको हामी बुझ्न सक्दछौँ। अनि यो शब्दले चाहिँ परमेश्वरको असीमित महानतालाई र उहाँको सार्वभौम सत्ता अधिकारलाई बुझाउँदछ। हालेलुया। यो शब्दको अर्थ के हो रे? यसले दिने सन्देश चाहिँ परमेश्वरको असीमित महानता। यदि उहाँ परमेश्वर हुनुहुन्छ भने उहाँमा के कुराको क्षमता छ, उहाँले के कुरा गर्न सक्नुहुन्छ, उहाँको ईश्वरीय पक्षलाई यसले बढी जोड दिएको छ र त्यसलाई यसले बुझाउने सार राख्दछ। परमेश्वरको सार्वभौम सत्ता अधिकारलाई बुझाउँदछ। सार्वभौम सत्ता भन्नाले के हो? संसारमाथि र संसारभन्दा माथि बाहिर भएका कुराहरू सबै कुरामाथि परमेश्वरको एकलौटे अधिकार छ भन्ने कुरा सार्वभौम सत्ताले देखाउँदछ। सबर्निटी हैन, अंग्रेजीमा सबर्निटी भन्ने शब्द चलाइन्छ, जसको अर्थ हो God is in control over the nations and kings and rules. सबै राजाहरूमाथि, अधिकारहरूमाथि, शासनमाथि उहाँको नियन्त्रण छ भन्ने कुरा यो एलोहिमले बुझाउने गर्दछ। त्यसकारण पहिलो चाहिँ परमेश्वरको लागि चलाइएको शब्द एल हो। त्यसमा पनि क्याटेगोरी गरेर छुटाउँदाखेरि एलोहिम एउटा शब्द आउँछ। अझै हामी अगाडि बढौँ। दोस्रो चाहिँ एल शद्दाई भन्ने शब्द पनि आउँछ, एलसँग जोडेर। एल शद्दाई तपाईले सुन्नु भएको छ, एउटा समूह पनि छ हैन, एउटा डिनोमिनेसनै छ एल शद्दाई भन्ने। अब एल शद्दाईसँग कतिवटा हाम्रो डक्ट्रिनका कुराहरू अलि मिल्दैन। अब प्रार्थना गर्ने शैली अनि कति पवित्र आत्माको दान वरदानका कुराहरूसँग अलिकति मेल खाँदैन। तर त्यो शब्द बाइबलबाटै आएको हो हुन चाहिँ है। एल शद्दाई को अर्थ चाहिँ सर्वशक्तिमान परमेश्वर, अल्माइटी गॉड, ओम्निपोटेन्ट। अंग्रेजीमा ओम्निपोटेन्ट भन्ने शब्द, ओम्निपोटेन्ट भनेको सर्वशक्तिमान, सबै शक्तिमा उहाँ चाहिँ माथि हुनुहुन्छ भन्ने कुरा यसले देखाउँदछ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर वर्णन गरिएको छ। एल शद्दाई जहाँ पनि यो यहाँ तपाईलाई केही पदहरू मैले यहाँ दिएको छु, यो पदहरूमा जहाँ पनि परमेश्वर भन्ने शब्द आएको छ त्यहाँनिर एल शद्दाई भन्ने शब्द चलाइएको छ हिब्रू भाषामा। अब नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ अब त्यहाँ कतिचोटि मिठास आउँदैन, अनुवाद हुँदै जाँदाखेरि कतिचोटि आशय चाहिँ त्यही नै छ, तर जुन भन्न खोजेको जुन बुद्धिको कुरा छ त्यो कतिचोटि तल्लोमाथि 19-20 हुने गर्छ। अनुवादको त्यही समस्या हुन्छ। जस्तै अहिले पनि अब कसैले इङ्ग्लिसमा प्रचार गर्यो भने त्यसको नेपालीमा या हिन्दीमा ट्रान्सलेट गर्दाखेरि जस्तो स्पिकरले बोलेको छ ठ्याक्कै त्यही रूपमा कतिचोटि आउँदैन। जतिसुकै अनुभवी व्यक्तिले पनि अनुवाद गर्दाखेरि 19-20 हुने गर्दछ अनि पुरा मिठासपना त्यसमा हुँदैन। त्यस्तै जुन भाषामा बाइबल लेखिएको थियो त्यो भाषाबाट अनुवाद गर्दै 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 अहिले आउँदाखेरि चाहिँ कतिचोटि जुन त्यसको ठेस अर्थ छ त्यो त हुँदैन, तर आशय चाहिँ फरक भएको छैन, आशय चाहिँ त्यही नै हो।
तर फेरि अब हामीले यो पनि भन्न सक्दैनौँ कि म चाहिँ ओरिजिनल बाइबल पढ्छु, कहाँ छ त्यो भनेर हामीले खोज्न सक्दैनौँ, किन ओरिजिनल बाइबल संसारमा छँदै छैन। किनभने पहिलाको समयमा धेरै सतावट भएको बेलामा मानिसहरूले त्यो मुट्ठाहरूलाई जलाइदिने कामहरू गरे, तर प्रभुलाई धन्यवाद, कमसेकम त्यो जलाइनुभन्दा अगाडि नै धेरै व्यक्तिहरूले उनीहरूले यसलाई अनुवाद गरिसकेको कारणले कमसेकम हामीसँग कपी गरिएको बाइबल त हामीसँग छ। ओरिजिनल लेखिएको बाइबल अहिले कहीँ पनि छैन, किनभने त्यो चाहिँ अब एक किसिमले हराइसकेको छ। र अब ओरिजिनल हामी पढ्न पनि सक्दैनौँ, किन भन्दाखेरि त्यो चाहिँ अब त्यो समयमा जस्तै मोसाले ओरिजिनल लेखे, केमा लेखे? उनले ढुङ्गामा लेख्ने गर्थे। ढुङ्गामा लेखेको बाइबल अहिले कहाँ पाउनु थियो? कसले बुझ्ने त्यो शब्दहरू? पावलले केमा लेखे पत्रहरू? उनले छालाहरूमा लेखेर राख्ने गर्दथे। पपारस भन्ने एउटा बिरुवा हुने गर्थ्यो, त्यसको जुन छालाहरू निकालेर त्योबाट धेरैवटा लेख्ने एउटा सामग्री तयार गरिन्थ्यो। अब त्यो कुराहरू अहिले हामी पाउन सक्दैनौँ, तर उनीहरूले लेखेको कुरालाई पछि धेरै बाइबल विज्ञहरूले, परमेश्वरले उनीहरूलाई प्रेरणा दिनुभयो, उनीहरूलाई दर्शन दिनुभयो, बोझ दिनुभयो, अनि उनीहरूले बोझ सहित आफ्नो जीवन नै त्यसमा डेडिकेट गरेर उनीहरूले अनुवाद गरेर यसरी हामीलाई अहिले यसरी सजिएको एउटा राम्रो सामग्रीको रूपमा बाइबल हाम्रो हातमा पुर्याइएको छ। यी पदहरू जहाँ पनि हामी पढ्दछौँ, एल सदाई भन्ने कुरा त्यहाँ चलाइएको छ। एउटा पद हामी पढिहालौँ है त, उत्पत्ति 17 अध्यायको 1 पद हामी पढ्नेछौँ। त्यहाँ के लेखिएको छ हेर्नुहोस् त। जब अब्राहम 49 वर्षका भए तब परम प्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। आमेन, आमेन। यहाँनिर एउटा शब्द चलाइयो, म को हुँ रे? सर्वशक्तिमान परमेश्वर हुँ। म सर्वशक्तिमान परमेश्वर। जस्तो सर्वशक्तिमान परमेश्वरलाई एल सदाई भनेर हिब्रू भाषामा भनिने गरिन्थ्यो। ओके, यो पदहरू अरू अहिले म पढ्दिनँ, किनभने अब पदहरू तपाईँले टिप्नुहोस्, पछि पढ्न सक्नुहुन्छ। यी पदहरू सबैले एल सदाई भनेर परमेश्वरको सर्वशक्तिमान अधिकारलाई देखाएको छ। अनि यसले भन्न खोजेको अर्थ के हो? सबै शक्ति, सबै अधिकार, सबै शासन, सबै राज्य, सबै सिंहासनमाथि उहाँको शक्ति छ भन्ने कुरा यसले बताउँदछ। कतिचोटि हामी सोच्ने गर्छौँ शैतानमा पनि शक्ति छ, शैतानमा पनि केही शक्ति होला, परमेश्वरले सबै खोसिसक्नु भएको छैन, परमेश्वरले केही कुरा उसलाई अहिलेसम्म छोडिदिइरहनु भएको छ, जबसम्म अन्तिम न्याय हुँदैन। शैतान शक्तिशाली होला, तर परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। मिन्स शक्तिहरूमाथि पनि उहाँको शक्ति छ भन्ने कुरा चाहिँ यो एल सदाई भन्ने शब्दले देखाउँदछ। राजामा शक्ति छ होला, केही एउटा सर्टेन पार्ट, एउटा देशमा उसले अधिकार गर्छ, उसको शक्ति छ होला। प्रधानमन्त्रीको शक्ति छ होला, प्रधानमन्त्री नरेन्द्र मोदीको भारत देशमा उसको अधिकार छ, उसको शक्ति छ। तर त्यो शक्ति माथि पनि अधिकार भएको सर्वशक्तिमान परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसमा आज हाम्रो फेथ हामीले बढाउनु पर्दछ। जब हामी परमेश्वरको नामहरू पढ्दछौँ, यसले हामीलाई उहाँको वास्तविकतातिर हामीलाई यसले धकेल्नु पर्दछ। हामीले विश्वास गरेको परमेश्वर साधारण परमेश्वर होइन। कतिचोटि हामी यसो बालकलाई हामी याद गर्छौँ, यसो साधारण बालक भएर जन्मिनु भयो, अनि एकदम बिचारा प्रकारको लाइफ जिउनु भयो, अनि क्रुसमा एकदमै दयनीय मृत्यु सहनु भयो भनेर हामी त्यो पिक्चरलाई हाम्रो दिमागमा पिक्चराइज गर्ने गर्छौँ। तर बाइबलले भन्छ एट द सेम टाइम उहाँ चाहिँ एल सदाई परमेश्वर पनि हुनुहुन्छ। उहाँले सबै कुरालाई सम्भवमा बदल्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ। सो एलसँग जोडिएको पहिलो चाहिँ एलोहिम थियो, दोस्रोमा एल सदाई हामीले हेऱ्यौँ, अनि तेस्रोमा एलसँग जोडिएको नाम छ एल ओलाम। एल ओलाम मिन्स अनन्तीय परमेश्वर, अनन्तको परमेश्वर। ओलाम शब्दको अर्थ सुरु वा अन्त नभएको भन्ने हुन्छ हैन। जहाँ पनि परमेश्वरलाई अनन्तीय परमेश्वर भनेर बाइबलले चिनाएको छ। मैले सबै पदहरू लेखेको छैन, मेन पद मात्र लेखेको छु। ती ठाउँहरूमा ओलाम भन्ने शब्द चलाइएको छ। एल ओलाम, सर्व अनन्तीय परमेश्वर।
देयर इज नो बिगिनिङ एन्ड नो एन्डिङ। त्यहाँनिर सुरुवात पनि छैन, अन्त पनि छैन परमेश्वरको। बाँकी सबै कुराको सुरुवात र अन्त हामी देख्दछौँ। यस पृथ्वीको सुरु पनि छ, अन्त पनि छ हैन। यसको एउटा सर्टेन पोइन्ट छ जहाँ परमेश्वरले स्टार्ट गर्नुभयो र बाइबलले भन्छ एक दिन यो अन्त पनि हुन्छ। सो क्रिस्चियन विश्वासमा चाहिँ हामी के विश्वास गर्छौँ भने पृथ्वी चाहिँ एउटा लामो डन्डा जस्तै, स्केल जस्तै हो, जहाँ सुरुवात पनि छ, अन्तिम पनि छ। तर ग्रीक दार्शनिकहरूको अनुसार, ग्रीक सिद्धान्त अनुसार चाहिँ पृथ्वीको सुरु पनि छैन, अन्त पनि छैन भनेर उनीहरूले सिकाउने गर्छ। चाहिँ गोलो छ अरे, गोलो सर्कल। सर्कलमा कहीँ पनि सुरु र अन्त हुँदैन, जहाँ पनि एकै नाश हुन्छ। हामी तपाईले अम्लामा रिङ लगाउनु भएको छ, रिङको कहीँ पनि स्टार्टिङ र एन्ड पोइन्ट हामी भेट्दैनौँ। अनि ग्रीक फिलोसफीले चाहिँ यस्तै भन्ने गर्छ कि यो पृथ्वी चाहिँ सुरु र अन्त्य बिनाको छ। तर बाइबलले के भन्छ? यसको सुरु पनि छ, अन्त्य पनि छ। शैतानको पनि सुरु भएको छ, एक दिन अन्त हुनेछ। हामी मानिसको पनि एक दिन सुरु भएको थियो, एक दिन अन्त हुनेछ शरीरमा। तर आत्मामा हामी कोही पनि अब नाश हुँदैनौँ, किनभने हामी उद्धार पाएकाहरू अनन्त जीवन पाउनेछौँ। तर एकजना मात्रै हुनुहुन्छ स्वर्ग र पृथ्वीमा जो चाहिँ सुरु र अन्त बिनाको हुनुहुन्छ। हालेलुया। उहाँ अनन्तीय परमेश्वर, इटर्नल गड। उहाँलाई कसैले पनि बनाएको होइन, उहाँ कुनै कुराद्वारा बनिएको परमेश्वर हुनुहुन्न। उहाँ अस्तित्वमा हुनुभएको परमेश्वर। यो पदलाई हामी पढौँ, उत्पत्ति 21 को 33 पद र यशाया 40 को 28 पदलाई हामी पढ्नेछौँ। अब्राहमले बर्सेबामा एउटा स्याउको बोट रोपे र त्यहाँ अनन्तका परमेश्वरको नाउँको पुकारा गरे। हेर्नुहोस् त्यहाँनिर कुन नाउँ पुकारा गरेर उनले? अब्राहमले अनन्तका नाउँ। यो अनन्तको भनेको को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। उनी 175 वर्षसम्म बाँचेको हामी बाइबलमा देख्छौँ। पुरानो नियममा धेरै धर्मी जनहरूको आयु मतलब अहिले भन्दा लामो आयु उनीहरू बाँच्दथे। सबैभन्दा लामो आयु बाँच्ने व्यक्ति मतुसेलह, 969 वर्षसम्म उनी बाँचेका छन्। तर यहाँनिर एउटा परमेश्वर हुनुहुन्छ जसको कुनै आयु नै छैन। उहाँ चाहिँ अनन्तीय भनेर बाइबलले भन्छ। त्यसको लागि ओलाम भन्ने शब्द चलाइएको छ। यशाया 40 को 28 पद पनि पढौँ। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परम प्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ, कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। भनेपछि यहाँ परमेश्वरलाई एउटा शब्द चला, सदा सर्वदाको परमेश्वर, सधैँभरिको लागिको परमेश्वर उहाँ हुनुहुन्छ अरे हैन। उहाँको कति सुन्दर उहाँको बारेमा यहाँ व्याख्या गरेको छ अगमवक्ता यशायाले। कसैले पनि उहाँलाई नियन्त्रण गर्न सक्दैन अरे, किनभने उहाँ कसैद्वारा नियन्त्रण गरिनेको लागि होइन, तर उहाँद्वारा सबै कुरा नियन्त्रण हुने गर्छ। उहाँ अनन्तको परमेश्वर। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? उहाँ चाहिँ अल्फा र ओमेगा भनेर नयाँ नियममा प्रकाशित अध्यायमा हामी पढ्छौँ। अल्फा र ओमेगा, सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ। उहाँद्वारा सबै कुरा सुरु भए, उहाँमा नै सबै कुरा अन्त हुनेछ भनेको फेरि उहाँको सुरु भयो उहाँको अन्त्य हुन्छ भनेको होइन। उहाँमा सबै कुरा सुरु हुन्छ, उहाँमा सबै कुरा अन्त्य पनि हुन्छ भन्ने कुरा। तेस्रो चाहिँ एलसँग जोडिएको हिब्रू नाम हो एल ओलाम, परमेश्वरको निम्ति चलाइएको, जो चाहिँ अनन्त परमेश्वर, इटर्नल गड भनेर हामी पाउँदछौँ। अब दोस्रो रूप, अघि नै मैले भने पहिलो रूप चाहिँ एलसँग जोडिएको थियो भने दोस्रो चाहिँ हामी बाइबलमा पनि पढ्छौँ याहवे। याहवे याहवे भन्ने दोस्रो रूप हो, परमेश्वरलाई चिनाउने दोस्रो नाम हो, दोस्रो संज्ञा हो यो। अब याहवे शब्दको अर्थ चाहिँ परम प्रभु भन्ने हुन्छ। अघि न एल भन्ने शब्दको अर्थ चाहिँ परमेश्वर भन्ने थियो, परमेश्वर। तर याहवे शब्दको अर्थ चाहिँ परम प्रभु भन्ने हुन्छ। परम प्रभु भनेपछि परमेश्वर र परम प्रभु भनेर हामीले पुकार्दाखेरि अब हामीलाई त के मतलबै छैन, जेसुकै होस्, जे मनमा लाग्यो त्यही हामी पुकार्छौँ। तर त्यसको पनि अर्थ रहेछ
हैन। यही हो स्टडी भनेको, हरेक शब्दको अर्थलाई केलाउने, हरेक शब्दले भन्न खोजेको कुरा के हो भन्ने कुरा बुझ्नु। परम प्रभु भन्ने हुन्छ याहोवेको अर्थ। यो शब्द परमेश्वरको निम्ति चलाइएको व्यक्तिगत हिब्रू नाम हो रे। यो चाहिँ परमेश्वरले आफ्नो लागि तोक्नु भएको नाम थियो। प्रस्थान 3:14 मा परमेश्वरले के भन्नुभयो मोसालाई? मोसाले सोध्छ, फारोले मलाई सोध्छ कि तँलाई कसले पठायो, तँलाई पठाउने व्यक्तिको नाम के हो? यदि उसले सोधे भने मैले के जवाब दिनुपर्ने हो? त्यसपछि परमेश्वरले भन्नुहुन्छ आफ्नो नाम, के भन्दै हुनुहुन्छ? 14 पढौँ हामी। तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। अब यहाँ त्यही त मैले भने अनुवाद गर्दा धेरै कुराहरू यस्तो हुने गर्छ, अलि फितल्लो हुने गर्छ। जुन म हुँ, आई एम द्याट आई एम भन्ने ठाउँमा चाहिँ वास्तवमा आई एम भनेको चाहिँ यावे भनेर उहाँले चलाउनु भएको छ। याहोवालाई पठाएको। यसले चाहिँ परमेश्वरको एउटा उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन भन्ने अर्थ यसले दिने गर्दछ। पृथ्वीमा अरू धेरै राजाहरू छन्, पृथ्वीमा अरू धेरै शासकहरू छन्, तर ती सबैको अघि नै हामीले हेरे जस्तै एउटा समय तिनीहरू खत्तम हुन्छन्, तर यहाँ परमेश्वर हुनुहुन्छ जो चाहिँ कहिले पनि खत्तम हुनुहुन्न भन्ने कुरा यहाँ हामी देख्दछौँ। ओके, यो चाहिँ परमेश्वरको व्यक्तिगत नाम, उहाँ आफैले तोक्नु भएको नाम। याहवेले पठाएको तँलाई म हुँ, एउटा अधिकार छ यो भित्र है। यो नाम चाहिँ पुरानो नियममा लगभग 5300 पटक भन्दा बढी चलाइएको छ। आमामा, हेर्नुहोस् त कति पटक। जहाँ पनि परम प्रभु भनेर त्यो नाम आउँछ, याहोवे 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 भन्ने हामीले विचार गर्नुपर्छ। यो शब्दको पहिलो प्रयोग उत्पत्ति 2:4 मा परम प्रभु भनी भएको छ। उत्पत्ति 2:4 मा पढ्यो भने त्यहाँ परम प्रभु भन्ने शब्दको ठाउँमा चाहिँ यहोवे भनेर प्रयोग भएको छ हिब्रू भाषामा, यहोवे। र यहुदीहरूले एकैछिन ल, यहुदीहरूले परम प्रभुको निम्ति इंग्लिशमा लर्ड, LORD, लर्ड भनी क्यापिटल लेटरमा, हेर्नुहोस् त, अलिकति तपाईले ध्यान दिनुपर्छ। कसैको माइक तपाईको म्युट भएको, अनम्युट गर्नु। म्युटमा छ, मेरो माइन्ड अलि डिस्ट्र्याक्ट हुन्छ म्युट हुने बित्तिकै, अनम्युट हुने बित्तिकै है। म ओके, यहुदीहरूले चाहिँ परम प्रभुको निम्ति या यहोवेको निम्ति इंग्लिशमा उनीहरूले लेख्दाखेरि LORD, लर्ड भनेर लेख्ने गर्थे, क्यापिटल लेटरमा है। फेरि इंग्लिशमा उनीहरूले लेख्दाखेरि चाहिँ स्मल लेटरमा हैन, तर क्यापिटल लेटरमा लेख्थे। किन भन्दाखेरि त्यसले एउटा रेस्पेक्ट देखाउँछ, एउटा सम्मान देखाउँछ। अनि आज पनि हामी जब बाइबलमा प्रकट हुनुभएको हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको निम्ति लेख्दाखेरि इंग्लिशमा जहिले पनि ठुलो जी लेख्ने गर्छौं, GOD, गॉड भनेर लेखिन्छ। जबकि अरू देवी देवताहरूको निम्ति सानो अक्षरमा यो GOD, गॉड अथवा गॉडेस भनेर लेख्ने गरिन्छ। अब यहाँ अलिकति फरक तपाईले बुझ्नुपर्छ। म कतिचोटि हेर्ने गर्छु यहाँहरूले पनि लेखेको, अब गॉड भन्ने ठाउँमा यो वाला जी तपाईले चलाउनु भएको मैले देख्ने गर्छु, यो वाला। त्यो गलत हो। यो चाहिँ वास्तवमा धेरै देवी देवताहरूको लागि चलाइने जी हो। जब हामी क्यापिटल लेटरमा लेख्दछौँ, यसले यो कुरा देखाउँछ कि एकमात्र परम प्रभु, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुरा, एउटा आदरलाई देखाउने गर्दछ। त्यसमा जहिले पनि लेख्दाखेरि हामीले ध्यान दिनुपर्छ। अब कतिचोटि हामी जयमसी भन्दाखेरि सर्ट फर्ममा JMC लेख्छौँ, त्यसको कुनै मिनिङ नै छैन, त्यसको अर्थ नै जयमसी हुँदैन। लेख्दाखेरि पुरा लेख्नु पर्यो प्रिय, किनभने जब यहुदीहरूले प्रभु परमेश्वरको नाम लेख्थे, उनीहरूले एउटा आदर कसरी गर्ने गर्थे भन्दा उनीहरूले जहिले पनि हात धुने गर्दथे, अनि त्यसपछि एकदमै सम्मानपूर्वक उनीहरूले लेख्ने गर्दथे। बाइबल पढ्दाखेरि पनि एकदमै राम्रो ठाउँमा राखेर उनीहरूले पढ्ने गर्दथे। इभन तपाईले मुस्लिमहरूको धर्मशास्त्र कुरान, उनीहरूले त हातमा पनि लिँदैन कुरानलाई, एउटा छुट्टै त्यो राख्ने एउटा बनाएको हुन्छ, के भन्छ त्यसलाई, अब एउटा काठको बनाएको हुन्छ, त्यहाँ राख्ने गर्छ। उनीहरूको सोच के छ भन्दाखेरि हाम्रो हात चाहिँ पापले बिटुलो बनाइएको छ, हाम्रो हात अशुद्ध छ। त्यसमा यो अशुद्ध हातले हाम्रो ईश्वरको कलाम, खुदाको कलामलाई हामी
कसरी यसरी लिन मिल्छ, यो अनादर हुन्छ, उहाँलाई हामीले तिरस्कार गरेको ठहर छ भनेर उनीहरूले के गर्ने गर्छ, एउटा काठको या जे पनि एउटा बहुमूल्य चिज हुन्छ त्यसमाथि राखेर उनीहरूले त्यसलाई पाठ गर्ने गर्छ। पढ्दाखेरि उनीहरूले हात धुने नुहाउने गर्ने गर्छ। मैले ठिक त्यस्तै गर्नुपर्छ भन्न खोजेको होइन, तर एटलिस्ट जब हामी गड लेख्छौँ स्मल लेटर जी चलाउनु मिल्दैन, किनभने त्यो चाहिँ धेरै देवी देवताहरू जस्तै हिन्दू धर्ममा भएको देवी देवताहरूको लागि यो वाला जी चलाइँदैन, क्यापिटल लेटर जी चलाउँदैन। उनीहरूले जीओडी गड या गडेस या भगवानहरू भन्ने अर्थमा चलाउने गर्दछ। तर हामीले चाहिँ जहिले पनि सम्मानपूर्वक लेख्नुपर्छ। चाहे जय मसीह लेखौँ, जय मसीह भन्ने शब्दको अर्थ के हो, मसीहको जय होस् भनेको। अब जेएमसी लेख्दाखेरि के मिनिङ छ त्यसको कुनै अर्थ नै आउँदैन। जहिले पनि हामीले लेख्दाखेरि प्रभुको निम्ति शब्दहरू चलाउँदाखेरि हामीले त्यसलाई एउटा रेस्पेक्ट हुने किसिमले त्यसको मिनिङलाई हामीले मिनिङलेस नबनाइकन त्यसलाई अझै बहुमूल्य बनाएर लेख्नु आवश्यकता छ। सो यहुदीहरूले लेख्दा के गर्ने गर्थे, पुरा क्यापिटल लेटरमा एलओआरडी लर्ड भनेर उनीहरूले लेख्ने गर्दथे। ओके, यो यहोवे भन्ने शब्द। अब यहोवेसँग जोडिएका अरू धेरै नामहरू छन्, अरू धेरै नामहरू छ। हामी हेर्दै जाउँ, यो नामहरू हामी पनि चलाउने गर्छौँ प्रार्थना गर्दाखेरि होइन। यहोवेसँग जोडिएको परम, अब यहोवे भनेको के रहेछ फेरि, परम प्रभु। एल, एल भनेको चाहिँ परमेश्वर, यसले बहुवचनलाई देखाउँछ, त्रिएक परमेश्वरलाई देखायो। यहोवे भन्दाखेरि चाहिँ विशेष गरी लर्ड, द लर्ड, परम प्रभु भन्ने अर्थमा आउँदछ। अनि त्यससँग जोडिएका केही नामहरू छ, जस्तै पहिलो चाहिँ यहोवे इरे। अब भनेपछि यहाँले अब भयङ्कर हिब्रू पनि सिक्दै हुनुहुन्छ है बाइबल स्टडीमा, त्यसमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। बाइबलको साथसाथै हिब्रू ग्रिक सबै पढ्न पाउँदै हुनुहुन्छ। पछि इजरायल जान मौका पायो भने राम्रो हुन्छ, यी शब्दहरू काम लाग्छ। यहोवे इरे भनेको चाहिँ अब हामीलाई थाहा छ, यो नामको अर्थ परम प्रभुले प्रबन्ध गर्नुहुन्छ या जुटाउनुहुन्छ भन्ने हुने हुन्छ। यसको अर्थ चाहिँ उत्पत्ति 22:14 हामी पढौँ। यदि कसैले आफ्नो छिमेकीबाट पशुको, उत्पत्ति 22:14 प्रस्ताव होइन, उत्पत्ति। त्यहाँ चाहिँ विशेष गरी परमेश्वरले आफ्नो मतलब अब्राहमलाई भन्नुभएको हुन्छ कि तैँले आफ्नो छोरालाई बलि गर्नु। अनि त्यो समयमा अब्राहमले इसहाकलाई बलि गर्ने समयमा चाहिँ त्यहाँ एउटा भेडा प्रबन्ध भएको छ। यसकारण अब्राहमले त्यस ठाउँको नाम परम प्रभुले जुटाउनुहुन्छ राखे। परम प्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्याप्त भनिन्छ। हेर्नुहोस्, त्यो ठाउँको नाम नै उनले के राखे अब्राहमले, जहाँ उनले आफ्नो छोरालाई बलि गर्ने समयमा छोराको साटोमा भेडा पाएको थियो। त्यो भइसकेपछि पहिलो पटक उत्पत्ति 22:14 परम प्रभुलाई उनले नाम दिए यहोवे इरे। यहोवे इरे भन्नाले प्रबन्ध गर्नुहुने परमेश्वर, जुटाउनु हुने परमेश्वर। अनि आज पनि उहाँ हाम्रो लागि यहोवे इरे हुनुहुन्छ। हालेलुया। हाम्रो आवश्यकताहरूलाई, हाम्रो सबै घटी कमीहरूलाई उहाँ आफ्नो भण्डारबाट पुरा गर्ने परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरमाथि हामी भरोसा गर्छौँ भने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो सृजनहार, तारनहार, पालनहार हुनुहुन्छ भनेर हामी उहाँमाथि भर पर्छौँ भने हाम्रो शरीर, हाम्रो आत्मा, हाम्रो प्राणको निम्ति चाहिने सबै थोकहरू उहाँले प्रबन्ध गर्नुहुन्छ, जुटाउनुहुन्छ। किनभने उहाँको नाम नै के हो, यहोवे इरे। त्यसकारण जब जब खाँचोमा हुन्छौँ हामीले घोषणा गर्नु पर्यो, तपाईँ यहोवे इरे हुनुहुन्छ। लर्ड हु प्रोभाइड्स अस, प्रभु जसले हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञा यही छ, परमेश्वरले के भन्नुहुन्छ, तिम्रो सबै फिक्रीहरू उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिम्रो वास्ता गर्नुहुन्छ, उहाँले तिम्रो चिन्ता गर्नुहुन्छ। परमेश्वरले हाम्रो चिन्ता गर्नुहुन्छ भने त्यसको अर्थ यही हो कि उहाँ जुटाउनु पनि हुन्छ। हालेलुया। उहाँ हाम्रो निड्सहरूलाई पुरा गर्नुहुन्छ। विशेष गरी मैले मेरो जीवनमा, मेरो सेवकाईमा हेरेँ भने आजसम्म 12 वर्ष भयो म फुल टाइम मिनिस्ट्रीमा लागेको। अनि फुल टाइम मिनिस्ट्री सुरु गर्दाखेरि मैले सधैँ मेरो गवाई भन्ने गर्छु, अलरेडी मेरो एउटा राम्रो काममा थिएँ,
राम्रो स्यालेरी पाउँथे, सबै सुविधा सम्पन्न थियो। अनि त्यो काम छोडेर बाई फेथ एकदमै ब्लाइन्डली केही पनि देखेको थिएन कि नेक्स्ट के होला। त्यस्तो अवस्थामा पुरै कुरालाई छोडेर म प्रभुको सेवाको लागि आफूलाई डेडिकेट गरेँ। अनि त्यो बेला मैले एउटै यही प्रार्थना गरेको थिएँ, प्रभु मैले मेरो जीवन तपाईको हातमा दिइसकेको छु। अब उपरान्त मेरो विषयमा म चिन्ता गर्नेवाला छैन, मेरो विषयमा अब तपाईँ नै हुनुहुन्छ, किनभने म तपाईको हातमा आफूलाई समर्पण गरेको छु। तपाईँ यहोवा इरे हुनुहुन्छ, यसकारण मेरो खाँचोहरूको लागि म चिन्ता गर्ने छैन। वास्तवमा मलाई आजसम्म स्पष्ट मेरो विवेकले भने अनुसार कहिले पनि आफ्नो लागि मैले 1 रुपैयाँ पनि कसैसँग मागेको छैन। सेवकाईको लागि मागेको छ, कतिचोटि तपाईहरुलाई पनि मैले कुरा राख्छु, सेवाको लागि मागेको छ, परमेश्वरको कामको लागि, तर व्यक्तिगत कुराको लागि अहिलेसम्म भनेको छैन। अब कसरी हामी चल्दैछौँ, कसरी जिउँदैछौँ भन्दाखेरि 12 वर्ष भयो परमेश्वरले कुनै न कुनै रीतिले उहाँले जुटाउनु भएको भइ छ। अब आज मण्डलीबाट हाम्रो खाँचो पुरा हुन्छ, त्यो पनि परमेश्वरले जुटाउनु भएको। हामीले कसैलाई व्यक्तिगत रूपमा तपाईले दिनुपर्छ हामीलाई यस्तो भनेर अहिलेसम्म भनेको छैन। अब परमेश्वरले विश्वासी जनहरूको हृदयलाई खोल्नु भयो, परमेश्वरले उहाँहरूलाई त्यो भित्र बोझ दिनुभयो कि पास्टरलाई सहायता गर्नुपर्छ, सेवा गर्ने दासलाई वास्ता गर्नुपर्छ, मिन्स परमेश्वरले जुटाउनु भएको त्यो माध्यमद्वारा। जस्तै पुरानो नियममा एलियालाई परमेश्वरले कागद्वारा जुटाउनु भयो, पछि बितुवाद्वारा परमेश्वरले जुटाउनु भयो। त्यसको अर्थ के हो? परमेश्वरले कुनै न कुनै माध्यमद्वारा नै जुटाउने हो। अनि आज पनि एकदमै 100% निश्चिन्त भएर म यो कुराको गवाही दिन सक्छु, यो जीवित गवाही हो कि परमेश्वर आज पनि तपाईको र मेरो फिक्री गर्नुहुन्छ र हाम्रो शरीर, प्राण र आत्माको लागि उत्तम कुरा उहाँ जुटाउनुहुन्छ। हालेलुया। किनभने उहाँको नाम के हो? यहोवे इरे परमेश्वर, प्रबन्ध गर्ने परमेश्वर। आज तपाईको जीवनमा कुन कुराको घटी छ, कमी छ, आफ्नो विश्वासलाई बढाउनुहोस्, प्रभुमाथि राख्नुहोस्। त्यो कुरालाई परमेश्वरले त्यो कुरा पुरा गर्नुहुन्छ। जब जब कुनै विशेष सेवाकाई गर्ने अवस्था आयो मेरो जीवनमा, जस्तै कुनै मिसन ट्रिप गर्नु पर्यो, 20,000 25,000 को खाँचो पर्यो, कसैलाई पनि व्यक्तिगत रूपमा भनेको छैन, तर जहिले फेरि परमेश्वरले मलाई जहिले पनि जाँच्नुहुन्छ। 1 हप्ता अगाडि पनि 1 रुपैयाँ जुटेको हुँदैन, तर भोलि जानुपर्ने छ। आज रातिसम्म परमेश्वरले कसरी जति खाँचो छ त्यो कहिले कहिले त्योभन्दा बढी पनि परमेश्वरले इन्तजाम गर्नु नै भएको छ। प्रिय, एकदमै त्यसको लागि म जहिले पनि गवाही दिन तयार छु। त्यसकारण हाम्रो परमेश्वरसँग जब हामी जुड्छौँ, जब परमेश्वरको नामसँग हामी जोडिएका हुन्छौँ, अब उपरान्त उहाँले हामीलाई शर्ममा पर्न दिनुहुने छैन। त्यसमा उहाँ यहोवे इरे हुनुहुन्छ। अब्राहमले के भनेको थियो? आफ्नो छोरालाई लिएर जाने समयमा नै छोराले भन्यो कि बलिको सामग्री पनि छ, हतियार पनि छ, दाउरा पनि छ, तर बलिको थुमा चाहिँ खोइ। छोराले त्यही भन्दै थियो। अनि अब्राहमले विश्वासमा बोलेको थियो, बलि परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। परमेश्वरले जुटाउनुहुन्छ। त्यो विश्वासमा बोलेको कुरा उनले यहाँनिर अनुभव गर्दैछन्। वास्तवमा परमेश्वरले जुटाउनु भयो। वेदी तयार भयो, सबै आगो पनि बाल्ने कुरा सामग्री सबै तयार छ, तर यहाँ भेडा नजुटेको भए कति शर्मको कुरा हुने थियो अब्राहमको लागि। 3 दिनदेखि यात्रा गरेर मोरियाको पर्वतमा पुग्यो, अन्तिममा बलि नचढाइकन फर्किनु पर्यो भन्ने हो भने त धेरै लाज मर्ने कुरा थियो। तर परमेश्वरले छोराको सट्टामा अर्को एउटा भेडालाई त्यहाँ जुटाउनु भएको छ। अनि 2000 वर्ष अगाडि हामीलाई थाहा छ, वास्तवमा त्यो घटनाले चाहिँ प्रभुलाई पनि देखाइरहेको छ। परमेश्वरले सारा मानव जातिको लागि उनीहरूको प्राणलाई उद्धार गर्नको निम्ति, पापबाट क्षमा दिनको निम्ति, अनन्त जीवनको भागीदार गराउनको निम्ति परमेश्वरले एउटा थुमाको प्रबन्ध गर्नुभयो। येशू ख्रीष्ट क्रुसमा थुमा जस्तै भएर उहाँ आफैलाई बलिदान हुनलाई समर्पण गर्नुभयो। परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। पहिलो यहोवेसँग जुडेको नाम हो यहोवे इरे। दोस्रो हामी देख्दछौँ यहोवे रोफे। यहोवे रोफे नामको अर्थ हुन्छ चङ्गाई गर्ने परमप्रभु, चङ्गाई दाता। प्रस्थान 15 अध्यायको 26 पदमा पहिलो पटक
परमेश्वरलाई मोसाले यो नाममा पुकारेको छ, यो नाम राखेको छ परमेश्वरको निम्ति कि उहाँ चङ्गाई गर्ने प्रभु हुनुहुन्छ। पढ्नेछौँ हामी 15-26। र उहाँले भन्नुभयो, तिमीहरूले परम प्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ। तिमीहरूले परम प्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ। उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ। र ध्यान दिनुहोस् है, यहाँ केही शर्तहरू छ। पहिलो चाहिँ परमेश्वरको कुरा ध्यानसित सुन्यौ र जे ठिक छ त्यो तिमीहरूले गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ। र तेस्रो उहाँको आज्ञाहरूमा ध्यान लगायौ भने र उहाँका सबै विधिहरू मान्यौ र सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले तिमी मिस्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन। किनकि तिमीहरूलाई निको पार्ने म परम प्रभु हुँ। हालेलुया। बाइबलले के भन्दैछ? तिमीहरूलाई निको पार्ने म परम प्रभु हुँ। सो यो निको पार्ने परम प्रभुको लागि चलाइएको हिब्रू शब्द हो यहोवे रोफे, चङ्गाई गर्नुहुने प्रभु, निको पार्नुहुने प्रभु। यो ठाउँमा इस्राएलीहरूको लागि परमेश्वरको एउटा टेस्ट हुँदैछ। परमेश्वरले टेस्ट गर्दै हुनुहुन्थ्यो उनीहरूलाई। 3 दिन भइसकेको थियो, उनीहरूले पानी पाएको थिएन। अनि जब पानी पनि पाउँछन् त्यो पानी तितो थियो रे। त्यसमा उनीहरूले त्यो ठाउँको नाम नै राखे मारा। मारा भनेको कडुवाहा, तितो। अनि त्यसपछि इस्राएलीहरू गनगन गर्छन्, एकदमै परमेश्वरको नाउँलाई उनीहरूले गनगनाउन थाल्छन्, मोसासँग गनगनाउँछन्। अनि त्यो समयमा परमेश्वरले एउटा उनीहरूलाई भन्दै हुनुहुन्छ, यदि तिमीहरूले मेरो कुरा ध्यानसित सुन्यौ र तिमीहरू ठिक काम गर्यौ, परमेश्वरको विधिहरू तिमीहरूले पालना गर्यौ भने म मिस्रीहरूमा ल्याएको रोग तिमीहरूमा ल्याउने छैन। भनेपछि आज हामी देख्छौँ जति पनि बिमारीहरू आएको छ, अब सबै बिमारी पापको कारण त, तर जड पाप नै हो प्रिय। बिमारीको जड चाहिँ पाप नै हो। किन पहिला पाप थिएन, पाप आएपछि नै बिमारी आएको, मृत्यु आएको हो। भनेपछि अब कोरोना भाइरसको पछाडि पनि कता न कता पाप लुकेको हामी अनुमान गर्न सक्छौँ बाइबलबाट। किन बाइबलले भन्छ यदि तिमीहरूले जे ठिक छ त्यो गर्यौ भने म बिमारी ल्याउने छैन। भनेपछि त बिमारी आएको छ। अब त्यसको अर्थ के हो? जे ठिक छ त्यो भएको छैन। त्यो कसरी हुन्छ? आज हेर्नुहोस्, देशहरू कति धेरै अधर्मको कामहरूमा डुबिरहेको छ, कति धेरै परमेश्वरको खिलाफमा उनीहरू उठिरहेको छ, कति नराम्रा व्यभिचारका, छाडापनका पापहरू भइरहेको छ। मान्छेहरूले आफ्नो जीवनलाई बर्बाद गरिरहेको छ। तपाईलाई थाहा छ, अहिले अस्ति न्युजमा हेर्दै थिए, संसारको सबैभन्दा धनी व्यक्ति बिल गेट्स अब क्रिस्चियन भनेर चिनिन्छ, तर उसले यत्रो बुढेसकालमा आएर सम्बन्ध विच्छेद गर्यो आफ्नो श्रीमतीसँग। क्रिस्चियन, प्रभुको दास, प्रभुलाई चिनेको व्यक्ति, परमेश्वरले सम्पन्न विश्वको सबैभन्दा धनी व्यक्ति भनेर चिनिन्छ बिल गेट्सलाई। तर उसले के गर्यो भन्दा आफ्नो परिवारमा सम्बन्ध डिभोर्स गरेको हामी पाउँछौँ। अब अमेरिका क्रिस्चियन देशमा यो एउटा केही ठुलो कुरै होइन। त्यहाँको सरकारले नै भनेको छ डिभोर्स गर्न चाह्यो भने डिभोर्स गर्न सक्छ। भनेपछि कति धेरै पापहरू बढ्दैछ। समलिङ्गी विवाहका कुराहरू लिगलाइज भइसकेको छ देशहरूमा। केही मतलब छैन। पवित्र विवाह के हो भन्ने कुरा यो देशमा चल्दैन। यी देशहरूमा, अब हाम्रै देशहरूमा पनि त्यो आइसकेको छ। मान्छेहरूलाई जे मन पर्यो त्यही अनुसार उनीहरू चल्ने। भनेको अर्थ हरेक समस्याको जड चाहिँ पाप नै हो। यहाँ त्यही हामी पढ्दछौँ। यदि ठिक हो भने परमेश्वरले एक बेठी कुरा आउन दिनुहुने छैन। त्यसैले मलाई लाग्छ यो कोरोनाको समयमा सबैभन्दा बढी हामीले गर्नुपर्ने कुरा चाहिँ पश्चाताप नै हो। साँचो पश्चाताप है। पश्चाताप भनेको फेरि गुँ रोएर अनि पछि फेरि त्यही कुरा गर्नु भन्नको चाहिँ, तर साँचो रूपमा फर्किनु, आफ्नो जीवनलाई परिवर्तन गरेर परमेश्वरको हातमा समर्पण गर्नु, निश्चय नै परमेश्वरले त्यो ठाउँमा चङ्गाईको काम गर्नुहुन्छ। सो परमेश्वर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। आज हामी जब पनि बिमारीहरूको लागि प्रार्थना गर्छौँ, हामी यही घोषणा गर्छौँ, तपाईँ यहोवे रफे परमेश्वर हुनुहुन्छ, चङ्गाई कर्ता हुनुहुन्छ। जुनसुकै बिमारी होस्,
घोषणा गरेर हामी प्रार्थना गरौँ। इस्राएलीहरूको त्यो ठुलो समस्या थियो, उनीहरूको पानी तितो थियो, उनीहरूले प्रभुलाई पुकारे, मूसाले प्रभुलाई पुकारे, परमेश्वरले भन्नुभयो समस्याको समाधान पनि तेरो अगाडि मैले दिइसकेको छु। हेर्नुहोस्, जब हामी प्रभुलाई पुकार्छौँ चङ्गाई पनि हामीले पाउनेछौँ, समस्याको समाधान हामीले पाउनेछौँ। प्रभुले भन्नुभयो त्यो ठाउँमा, त्यहाँ एउटा काठको टुक्रा लगेर तैँले पानीमा चोबल्नु, पानी मिठो हुनेछ, पानी मिठो हुनेछ। हाम्रो तितोपनाले भरिएको जीवन, बिमारीले ग्रस्त भएको जीवन, मेन्टल्ली हामी डिस्टर्ब भएको हाम्रो जीवन, स्पिरिचुअल्ली हामी एकदम क्राइसिस भएर तल झरेको जीवनमा फेरि नयाँ ऊर्जा थप्नको लागि एउटै मात्र उपाय हो, परम प्रभुको नाउँलाई पुकार्नु। उहाँले हिल गर्नुहुन्छ, उहाँले हामीलाई चङ्गाई गर्नुहुन्छ, हाम्रो जीवनलाई नयाँ गर्ने, नयाँ तुल्याउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। सो आज साँझको समयमा जसै हामी सिक्दैछौँ उहाँ यहोवे इरे हुनुहुन्छ रे, यहोवे रोफे हुनुहुन्छ भनेर केवल सिक्नको लागि मात्र होइन, तर यो सिक्दाखेरि मैले अघि नै भनिसकेँ, जसै उहाँको नाम सिक्छौँ उहाँको कामलाई हामीले अनुभव गर्नु खाँचो छ। उहाँ यस्तो काम गर्ने प्रभु हुनुहुँदो रहेछ, अनि मेरो जीवनमा, मेरो परिवारमा पनि उहाँले यो काम गर्नुभएको छ भनेर हामी त्यस कुरामाथि हामी भरोसा गर्नु आवश्यकता छ। दोस्रो चाहिँ यहोवेसँग जोडिएको नाम हो यहोवे रोफे। तेस्रोमा हामी हेर्नेछौँ यहोवे निस्सी, यहोवे निस्सी भनेर चलाइएको छ। यहोवे निस्सी नामको अर्थ हुन्छ परम प्रभु मेरो झन्डा। झन्डा कति बेला मान्छेले फहराउँछ, हारेको पार्टीले झन्डा फहराउँदैन, हारेको पार्टीको शिर झुक्ने गर्छ, झन्डा कसरी खडा गर्न सक्छ उसले। मतलब विजय परमेश्वरलाई देखाउँदछ यसले, र हामीलाई पनि उहाँले विजय दिनुहुन्छ भन्ने कुरा यसले सिकाउँदछ। यहोवे निस्सी भन्नाले परमेश्वर मेरो झन्डा हुनुहुन्छ, मेरो शान, मेरो गौरव, मेरो विजय, मेरो घमण्ड मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरा यसले देखाउँदछ। प्रस्थान 17 अध्यायको 15 पदलाई पढौँ हामी। मूसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परम प्रभु मेरो झन्डा राखे। आमेन। मूसाले यहाँनिर हेर्नुहोस्, अघि नै पनि मूसाले नै त्यो ठाउँको नाम यहोवे रोफे राखे। अहिले यहाँ पनि उनले भन्दैछन् कि यहोवे निस्सी मिन्स यहाँ एउटा लडाई भएको थियो इस्राएलीहरू र अमालेकीहरूको बिचमा। अनि त्यो लडाईमा चाहिँ के छ भन्दाखेरि इस्राएलीहरूले विजय हासिल गरे, अमालेकीहरूलाई परास्त गरे। कसरी भन्दाखेरि हामीलाई थाहा छ त्यहाँको घटना चाहिँ, मूसाले जब जब आफ्नो दुईवटा हातहरू स्वर्गतिर बढाएर उनले उचाल्ने गर्दथे, तब तब यता इस्राएलीहरूले अमालेकीहरूलाई जित्ने गर्दथे। अनि जब जब मूसाको हात गलेर तल झुक्दथ्यो, तब तब फेरि अमालेकीहरूले यता इस्राएलीहरूलाई हराउने गर्दथे। अनि त्यो बेलामा चाहिँ मूसाले दुईजना सहयोगीहरूको साथ लिए, दुईजना सहयोगीहरूले आएर उनको दुईटा हातलाई उचालिदिएका छन्। उचालिदिसकेपछि त्यहाँनिर अब लामो समयसम्म उचालिँदाखेरि यता इस्राएलीहरूले शत्रुहरूलाई, अमालेकीहरूलाई परास्त गरे। अनि त्यसपछि उनले भने कि परम प्रभुको कारणले गर्दा नै यो लडाई हामी जित्न सफल भएका छौँ। यो कुरा स्वतः साबित भएको छ। मिन्स उनको हात परमेश्वरतिर उठेको छ। परमेश्वरमा हात उठाउनु भन्ने कुराले के देखाउँछ? यसले सरेन्डर गरेको देखाउँछ। परमेश्वर, हामी सक्दैनौँ, यो लडाईलाई हामी हटाउन सक्दैनौँ, हामी विजय हुन सक्दैनौँ, यो लडाईलाई विजय गर्न सक्ने तपाईँ हुनुहुन्छ भन्ने कुरामा उनले जनाइरहेका छन्, हात उठाउनु भन्ने अर्थले। अनि आज हाम्रो अगाडि भएको लडाईलाई पनि हामीले परमेश्वरको हातमा समर्पण गर्नुपर्दछ। अनि त्योभन्दा पहिले हामी आफैलाई समर्पण गर्नुपर्दछ। आफ्नो समस्यालाई मात्र प्रभुको अगाडि लाने, आफू चाहिँ प्रभुको अगाडि नजानु पनि फेरि मिलेन हैन। धेरैचोटि त्यही त गर्छौँ हामी। धेरै समस्या आउँदा चाहिँ प्रभुसँग धेरै पुकार गर्छौँ, प्रभु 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 भने पश्चाताप गर्यो, रोइ कराई गर्यो, धेरै बाइबल पढ्यो, पास्टरलाई धेरै फोन गरेर प्रार्थना माग्यो, अनि जब सबै कुरा हुन्छ त्यसपछि केही मतलबै छैन। हामी पहिला समर्पित हुनु पर्यो। यहाँनिर मूसा आफै समर्पित भएका छन् हात उठाएर। उनले हात उठाउन नसक्दा अरूको सहायताद्वारा उनले हात उठाएर आफैलाई डेडिकेट गरेको छ। हाम्रो समस्यालाई त हामी प्रभुको अगाडि ल्याउँछौँ नै,
तर त्योभन्दा पहिला हामी आफैलाई लिएर जान सकौँ। आज के तपाईँ र म हामीलाई विजय दिनुहुने, हाम्रो शिरलाई ठाडो गर्नुहुने यो परमप्रभुको अगाडि हामी आफैलाई हामीले सरेन्डर गर्न सकेका छौँ कि अझै पनि हामीले केही कुराहरूलाई समातेर यो हो मेरो आधार भनेर अरू कुरामाथि हामी भरोसा गर्दैछौँ। कुनै पनि कुरा काम लाग्दैन प्रिय, कुनै पनि कुरा। हामी बाइबल पढेका मान्छेले बुझ्नुपर्छ त्यो कुरा। हाम्रो आँखा खुल्लिनु आवश्यक छ। हामीले सोचेको सबैभन्दा बलियो कुरा पनि एक दिन त्यो केही न केहीको हामी पाउँछौँ। केही फाइदा छैन। अहिले हेर्नुहोस् कति नाम चलेको व्यक्तिहरू, नेताहरू, बिजनेसम्यानहरू सानो कोरोनाको कारणले उनीहरू खतम भए। ठुल्ठुलो बिजनेसहरू सिधै तल गिरेको छ। अहिले हामीले केही जुन कुरामाथि यो चाहिँ मेरो लागि काम लाग्छ भनेर भरोसा गर्छौँ त्यो कुरा पनि केही मोलको ठहरिँदैन परमेश्वरको अगाडि। केवल परमेश्वर मात्रै हाम्रो लागि गर्वको आधार हुनुपर्दछ। जसरी हामी झन्डा फहराउँछौँ, झन्डा फहराउनु भन्नुको अर्थ त्यही हो, हामी हाम्रो शान हो, शान हो। हामी परमेश्वरको झन्डा फहराउने गरौँ, क्रुसको झन्डा फहराउने गरौँ, किनभने क्रुसबाट नै हाम्रो लागि विजय आएको छ। येशू ख्रीष्ट क्रुसमा बलिदान भएर शैतानको शिरलाई कुच्याएर हामीलाई शैतानको शक्तिबाट स्वतन्त्र पार्नु भएको छ। सो आज हामी हाम्रा चिजहरूको झन्डा फहराउने होइनौँ, तर क्रुसको झन्डा, परमप्रभुको झन्डा फहराउनेहरू हामी बन्नु खाँचो छ। आज मेरो चुनौती यहाँलाई छ, तपाईँ के झन्डा फहराउँदै हुनुहुन्छ? तपाईँको दिमागमा के कुरालाई तपाईँ लिएर तपाईँ भर परेर जिउँदै हुनुहुन्छ? यी सबै कुराबाट फर्किआउनुहोस् र परमप्रभुमाथि भरोसा गरौँ, किनभने उहाँ यहोवे निश्चय हुनुहुन्छ। हामीलाई विजय दिने प्रभु, हाम्रो झन्डा फहराउने प्रभु हुनुहुन्छ उहाँ। मेरो विचारमा 40 भयो। अब एउटा मात्रै हामी हेरौँ, धेरै लामो पनि नगरौँ, फेरि कतिजनाको डाटा खत्तम हुँदैछ होला। अब अर्को नाम छ यहोवेसँग जोडिएको नाम, यहोवे एकादिया। एकादिया यो नेपालीमा ट्रान्सलेट गर्दाखेरि अलि अनौठो सुनिन्छ है। यहोवे एकादिया भन्ने नामको अर्थ परमप्रभु पवित्र हुनुहुन्छ र उहाँले हामीलाई पनि पवित्र तुल्याउनुहुन्छ भन्ने अर्थ आउँदछ। यहोवे एकादिया। प्रस्थान 31 अध्यायको 13 पदलाई हामी पढौँ। तैँले इजरायलीहरूलाई यसो भनी भन्नु, तिमीहरूले निश्चय मेरा शब्दहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओस्। आमेन, आमेन, आमेन। यहाँ के भनिएको छ? म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनेपछि पवित्र गर्नुहुने प्रभु भन्ने अर्थ आउँछ है। पवित्र गर्नुहुने, एकादियाको अर्थ हुन्छ पवित्र गर्नुहुने, जसले हामीलाई शुद्ध पार्नुहुन्छ भन्ने अर्थ। अब हामीलाई पवित्र पार्ने अरू केही पनि कुरा छैन यो संसारमा। कुनै पनि कुराले हामी चोखिन सक्दैनौँ अनलेस परमेश्वरले हामीलाई पवित्र तुल्याउनु हुन्न। त्यसकारण त उहाँले आफ्नो पवित्र रगत हाम्रो लागि बगाउनु भयो। अरू कुनै कुराले हामीलाई पवित्र तुल्याउने भएको भएदेखि उहाँको रगत किन बग्नु खाँचो थियो र? किन धर्मशास्त्रले त्यही भन्छ, रगत नबगाइकन पापको मोचन हुनै सक्दैन, पापलाई पखाल्नै सक्दैन। त्यसलाई पखाल्ने एकमात्र आधार नै रगत हो। भनेपछि यो रगत चाहिँ प्रभुको रगत थियो त्यो समयमा, परमप्रभुले पठाउनु भएको आफ्नो एकलौटे पुत्रको रगत, जसले हामीलाई पवित्र तुल्याउनु भयो। पुरानो नियममा मानिसहरू कसरी पवित्र तुल्याइए? नियम थियो त्यहाँनिर। जब हामी प्रस्थानको पुस्तक पढ्छौँ त्यहाँनिर उनीहरू मिश्र देशको बन्धनमा हुँदाखेरि उनीहरूलाई कसरी छुटकारा मिल्यो? हरेकले छुटकाराको रातमा निस्तार चाड मनाएको हामी देख्छौँ, निस्तार चाड। अनि निस्तार चाडको विधिहरू चाहिँ के कुरा छ भन्दाखेरि उनीहरूले एउटा थुमालाई ल्याउनु राख्नुपर्ने थियो, 1 वर्ष थुमा, कलिलो थुमा, खोट नलागेको थुमा। हरेक परिवारले त्यसलाई तयार गर्नु पर्थ्यो। अनि त्यसलाई काटेर त्यसको रगतको छाप उनीहरूले घरको चौकोसमा, ढोकाहरूमा उनीहरूले लगाउनु पर्दथ्यो। अनि जहाँ जहाँ त्यो रगतको छाप लागेको थियो तिनीहरू चाहिँ
पवित्र बनिएका थिए, थुमाको रगतद्वारा पवित्र बनिएका थिए। परमेश्वरले दिनुभएको विधिद्वारा उनीहरू पवित्र ठहरिएका थिए। जब मृत्युको दूत त्यो रातमा आयो, हामी देख्दछौँ मृत्युको दूत यसकारणले घरभित्र पसेन कि उसले चाहिँ त्यहाँ कोही योग्य मान्छे या एकदम धनी मानिस देखेर उ नपसेको होइन। मृत्युको दूत यसकारणले घरभित्र पसेन किनभने पवित्र तुल्याउने सुरक्षा दिने थुमाको रगत लगाइएको थियो। हालेलुया। आज बाइबलले भन्छ तपाईँ र म ख्रीष्टको रगतद्वारा छाप लगाइएकाहरू हौं। हामीलाई ख्रीष्टको रगतको छाप लगाइएको कारण हामी पवित्र जाति बनिएका छौं, हामी धर्मी तुल्याइएका छौं। अनि यो काम चाहिँ स्वयं उहाँले मात्रै गर्न सक्नुहुने काम हो। त्यसकारण बाइबलले भन्छ कर्महरूद्वारा होइन, प्रयासहरूद्वारा होइन, ख्रीष्टको अनुग्रहद्वारा मात्रै हामी धर्मी ठहरिन्छौं, हामीले उद्धार पाउँछौं, हामी पवित्र तुल्याइन्छौं। परमेश्वरले हामीलाई पवित्र तुल्याउनु भएको छ। जब प्रभुको अगाडि हामी जिउँछौं, प्रभुको अगाडि जान्छौं, या हामी आफ्नो यस संसारमा हामी रहँदाखेरि हामीले अब यो सोच राख्नुपर्छ, म प्रभुबाट पवित्र बनाइएको व्यक्ति हुँ, त्यसकारण मैले पाप गर्न मिल्दैन, त्यसकारण मैले अन्धकारका कुराहरूसँग अब सम्झौता गर्न मिल्दैन भन्ने त्यो दृढ संकल्प हामीमा आज आउनु खाँचो छ। हामी पवित्र पारिएकाहरू हौं। अनि बाइबलमा पवित्र पारियो भन्नुको अर्थ हो परमेश्वरले अलग्याउनु भयो। गॉड सेपरेट्स, परमेश्वरले अलग्याउनुहुन्छ। परमेश्वरले अलग्याइएको कुरा अटोमेटिकली पवित्र हुने गर्छ। पहिलो पत्रुस 2:9 मा त्यही भनेको छ, तिमीहरू त अलग्याइएको जाति हो रे। भनाइको अर्थ के हो? तिमीहरू पवित्र तुल्याइएका छौ। अब परमेश्वरले कसैलाई अलग्याउनु भयो, पवित्र तुल्याइनु भन्नुभएको अर्थ के हो भन्दा अब हामी अरू कुरासँग मिसिन पाउँदैनौं। अब हामी दुईटा मालिकको सेवा गर्न पाउँदैनौं। अब हामी दुईटा देशको सन्तान बनेर जिउन पाउँदैन, स्वर्ग र पृथ्वीको सन्तान बन्न पाउँदैन। हामी स्वर्गको सन्तान हो, त्यसकारण पृथ्वीलाई हामीले आफ्नो घर बनाउनु हुन्न, पृथ्वीलाई हाम्रो आफ्नै सर्वस्व ठान्नु हुँदैन। हामी पवित्र पारिनु भन्नु यो धेरै डीप टिचिङ यसमा आउँछ। पवित्र भनेकै परमेश्वरले छुट्याउनु भयो भन्ने अर्थमा आउँदछ। अनि बाइबलमा हामी देख्छौँ उहाँले सब्बात दिनलाई पनि पवित्र तुल्याउनु भयो। त्यहाँनिर त्यही हामीले पढ्यौँ 31:13 मा परमेश्वरले सब्बात दिनलाई के गर्नु भयो रे? पवित्र तुल्याउनु भयो। उत्पत्ति 2 अध्यायमा पनि जाँदाखेरि 7औं दिनलाई उहाँले पवित्र तुल्याउनु भयो। भनाइको अर्थ के हो? सब्बात दिनमा अब अरू काम गर्न पाउँदैन। किन परमेश्वरले त्यो दिनलाई छुट्याउनु भयो आफ्नो निम्ति। आफ्नो निम्ति उहाँले त्यो दिनलाई अलग्याउनु भयो। त्यसकारण त प्रस्थान 20 मा हामी पढ्छौँ, सब्बात दिनमा कसैले पनि काम नगरोस्, न त तिम्रो घरमा भएको कमारा कमारीले, न तिम्रो घरमा भएको गाई बस्तुले, न तिम्रो घरमा आएको परदेशीले, पाहुनाले, कसैले पनि काम नगरोस्। किनभने त्यो दिन छुट्याइएको छ परमेश्वरको निम्ति। अनि आज यो कुरा तपाईको र मेरो लागि लागू हुन्छ। हामी सब्बात दिनलाई मान्दैनौँ नयाँ नियममा, तर हामी विश्राम दिनलाई मान्दछौँ। फेरि यसमा एउटा अर्को सिद्धान्त के छ भन्दाखेरि अर्को चाहिँ सेभेन्थ डे एडभान्टिस्ट भन्ने एउटा समुदाय छ। सेभेन्थ डे एडभान्टिस्टले चाहिँ के गर्छ भने अब अरू दिनमा आराधना गर्यो भने परमेश्वरले मान्नुहुन्न, शनिबार नै गर्नुपर्छ, 7औं दिनमा नै गर्नुपर्छ। किनभने पुरानो नियममा परमेश्वरले सब्बात दिनको विधि दिनुभएको थियो। त्यसमा आइतबार गरेको आराधना मान्यता हुँदैन, या अरू मुस्लिम देशहरूमा फ्राइडे चर्च लाग्छ, फ्राइडेको आराधना हुँदैन भनेर उनीहरूले सेभेन्थ डेलाई उनीहरूले विशेष मान्छ। तर नयाँ नियममा त्यो कुरा लागू हुँदैन। किन लागू हुँदैन भन्दाखेरि चेलाहरूले के गर्न थाले भन्दाखेरि चेलाहरूले प्रभु येशू पुनरुत्थान भएको दिनलाई आराधनाको दिन बनाए। हालेलुया। सब्बात दिनमा प्रभु चिहानमा हुनुहुन्थ्यो हैन, शनिबारको दिन उहाँ चिहानमा हुन्थ्यो, तर आइतबार उहाँ पुनरुत्थान हुनुभयो। प्रेरितको पुस्तकमा हामीले हेर्यौँ भने हप्ताको पहिलो दिन तिनीहरू भेला हुन्थे र रोटी भाँच्थे भनेर लेखिएको छ। भनाइको अर्थ प्रभु पुनरुत्थान हुनुभएको दिनमा आराधना भएको छ। त्यसकारण हामी आइतबार गर्छौँ। फेरि यसको मतलब फेरि आइतबारै गर्नुपर्छ भन्ने पनि होइन। हप्ताको कुनै पनि एउटा दिन जो गभर्मेन्टले पब्लिक होलिडे तोकेको छ,
सरकारले जुन नियम तोकेको छ त्यो नियममा हप्ताको एक दिन चाहिँ हामी भेला हुनै पर्छ। हामी सब्बात दिनलाई अक्षर र साँझ पालन गर्दैनौँ, तर हप्तामा एक दिन हामीले परमेश्वरको निम्ति छुट्याउनै पर्दछ। त्यहाँको सिद्धान्त यही हो कि परमेश्वरको निम्ति हामीले आराधनाको निम्ति एक दिनलाई सेपरेट गर्नै पर्छ। कतिले यस्तो पनि भन्ने गर्छ, मेरो जीवनै आराधनाको जीवन हो, किन छुट्याउनु? त्यो पनि मिल्दैन। परमेश्वरले छुट्या भनेको छ, छुट्याउनै पर्यो। यदि मण्डलीले आराधनाको नियम तोकेको छ, भेला हुने समय तोकेको छ भने चर्चमै गएर आराधना गर्नुपर्छ। अब अहिले जुममा हाम्रो आराधना हुँदैछ, यो मण्डलीले तोकेको नियम हो। अब अर्को पनि सेवा छ जुममा, होइन म मेरो मण्डलीमा हुन्न, मेरो पास्टरको वचन सुन्दा सुन्दा कान पाकिसक्यो, अब आज अलि नयाँ टेस्ट लिनु पर्यो भनेर अर्को पास्टरको सुन्छु भनेर कहिले कहिले जान मिल्छ, तर एउटा अनुमति हुनुपर्छ पास्टरको। म मेरै मालिक त हो नि, मसँग मोबाइल छ, म अरूको पनि सुन्छु भनेर तपाईँ यता आफ्नो मण्डलीको स्थानीय मण्डलीको पनि आराधना हुँदैछ, उता अर्को हुँदैछ, तपाईँ उता जानुभयो भने त्यो राम्रो अर्थ हुँदैन। किनभने तपाईँलाई परमेश्वरले एउटा स्थानीय मण्डलीमा जोड्नु भएको छ। अस्ति कसैले एकजनाले राम्रो एउटा भिडियो हाल्नु भएको थियो, एकजना नाम चलेको पास्टरले, कि 3-4 हप्ता भयो विश्वासी गर्दैन, जुममा पनि जोइन गर्दैन। अनि उहाँलाई सोध्नु भयो अरे कि बाबु तिमी किन, भाइ तिमी किन चर्च नआएको, के भयो भन्दाखेरि तपाईँभन्दा राम्रो प्रचार गर्ने मैले युट्युबमा भेटेँ, त्यहीँ सुन्दैछु म वचन, अब तपाईँको वचन त्यति खदिलो लागेन भन्न थाल्यो अरे। अनि 1-2 महिनापछि त्यो व्यक्ति साह्रो बिमारी परेछ। साह्रो बिमारी परेपछि अनि त्यसपछि उसले अनि भन्दै माफी माग्दै भन्न थाल्यो अरे, पास्टर मलाई क्षमा गरिदिनुहोस्, मेरो लागि प्रार्थना गर्न घरमा आइदिनुहोस् या मलाई प्रार्थना गरिदिनुहोस्, किन युट्युबमा भएको प्रचारकले त मेरो लागि प्रार्थना गर्दैन, तपाईँ नै हुनुहुन्छ। भनाइको अर्थ यहाँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि हरेक व्यक्तिको एउटा स्थानीय मण्डली हुनैपर्छ, जहाँ हामी बस्छौँ, जहाँ परमेश्वरले हामीलाई राख्नुहुन्छ त्यो ठाउँमा हामी एउटा मण्डलीसँग जुड्नुपर्छ। हाम्रो मनमानीपनमा मेरो जीवन त डेडिकेट भइसकेको छ, म जसरी पनि अब प्रभुलाई खुसी पार्न सक्छु भनेर चल्दैन। त्यसको लागि पनि परमेश्वरले एउटा नियम तोक्नु भएको छ, होइन? त्यस कारण पवित्र पारिएको समयलाई हामीले पनि पवित्र मान्नुपर्छ। तर सब्बात दिनलाई नै हामी अब अहिले मान्दैनौँ नयाँ नियममा। हाम्रो लागि एउटा दिन हामीले छुट्याएको छ। उदाहरणको लागि हाम्रो इन्डियामा अब सन्डेको दिन आराधना हुन्छ, भोलि अब नेपालमा हामी होला त्यहाँ स्याटरडे हुन्छ, कुनै अरू देशमा अरू दिन होला। जहाँ जुन देशमा हामी हुन्छ त्यो समय अनुसार, त्यहाँको पृष्ठभूमि अनुसार हामीले त्यो दिनलाई आराधनाको निम्ति छुट्याउनु खाँचो छ। सो यो नाम चाहिँ हामीले यहोवासँग जोडिएको नामलाई हेर्दैछौँ, एकादिया, जसको अर्थ हुन्छ पवित्र तुल्याउनु हुने प्रभु। मेरो विचारमा आजलाई यति नै गरौँ, अरू धेरै कुराहरू छ, आउने हप्ता फेरि हामी कन्टिन्यू गर्नेछौँ। अनि आउनुहोस् हामी केही समय हामी प्रार्थना गरौँ। आज हामीले सिकेको कुराहरू यो अत्यन्तै बहुमूल्य कुराहरू हामीले सिकेका छौँ। हाम्रो परमेश्वर साँच्चै नै सर्वशक्तिमान हुनुहुन्छ। उहाँको नामको जब अर्थ हामी बुझ्छौँ, त्यसले अझ हामीलाई परमेश्वरलाई चिन्न र उहाँको अधिकारलाई बुझ्न हामीलाई सहायता पुग्दछ। आउनुहोस् हामी केही समय हाम्रो आँखा बन्द गर्नेछौँ।